अब संसार एकदम सानो लाग्छ मलाई चाहिँ घुमे फेरि ठोकिहाल्छ मान्छे भेट भइहाल्छ जहाँबाट पनि बिर्सन खोज्दा खोज्दै पनि घुमे फेरि त्यहीँ पुग्दो रहेछ भनेपछि त गन्तव्य त एउटै रहेछ नि त मान्छेले म यसँग आउँछु एउटा स्टोरी पनि लगभग हामीले अब त्यो 2-3 वर्ष अगाडि बनाएको फिल्म अब त्यस्तै हुन आयो होइन अनि त्यस्तै अब यो पनि सम्झना बिर्सन भन्यो अनि अलिअलि त्यस्तै फिलिङ्स आयो कि होइन होइन आकाश त सम्झनामै छ त्यो दुःखहरू अब त्यो जति के नेगेटिभ चिजहरू चाहिँ बिर्सनामा छ सम्झनामा त आकाश जहिले रहन्छ नि ऊ र मेरो के गर्ने नहुने चाहिँ केही लेखा छैन अरे छ त कि भावुक छ सबैको भावुक देख्छ छातुमा के हो जस्तो लाग्छ हजुरलाई चाहिँ अलिकति त्यसको बारेमा डिस्क्राइब गरिदिनुहोस् न साँचोमायाको डेफिनेसन दिने हो भने त अब भोलि बिहानसम्म टाइम दिनुपर्छ मैले अलिकति दिमाग मात्रै त्यो केजिएफ मात्रै भन्नु मलाई केजिएफमा मेरो केही दाजुभाइ त्यहाँ छैन मेरो होइन मेरो त दाजुभाइ यहीँ नै छ तर कस्तो भन्नाले कुरा गर्दा त त्योमा आयो किनभने अहिले एकदमै त्यो मान्छेहरूलाई अवेटेड भइरहेको छ अब तपाईँले त्यो कुन चाहिँ मैले बुझ्नु मैले खास पोजिटिभमा ए त्यो टाइममै भनेको मैले तपाईँ यो त्यो अब त्यहाँ त अझ अरू पनि फिल्म छ होला नि अब त्यो सबै फिल्मलाई त भन्दै भन्दा पनि एउटा ल होइन बिर्सिने त अब कुरै होइन नि त सबै मोमेन्टहरू जति पनि छ जति पनि विगतमा काम गरियो अब आउने दिनहरूमा काम गरिन्छ पनि त्यो जुन मोमेन्टहरू बितेको छ त्यो सबै कुरा सम्झना भएर रहन्छ नि त अब त्यो मोमेन्टहरू नराम्रो भएको भए बिर्सिने चान्सेस हुन्थ्यो सबै राम्रो राम्रो भएको कारणले गर्दा चाहिँ सम्झना धेरै हुन्छ त्यसमा चाहिँ फेरि सोध्नुहोस् त क्वेसन के भन्नुभयो यस्तो हुन्छ अब संसार एकदमै सानो लाग्छ मलाई चाहिँ अब घुमे फेरि ठोकिहाल्छ मान्छे भेट भइहाल्छ जहाँबाट पनि त्यो बिर्सन खोज्दा खोज्दै पनि घुमे फेरि त्यहीँ पुग्दो रहेछ भनेपछि त गन्तव्य त एउटै रहेछ नि त मान्छेले होइन अब खाली हात आएको थियो अब खाली हात जाने होला होइन जिन्दगीमा किन गर्नु सर बिर्सिन खोज्दा खोज्दा पनि त्यस्तो त छैन किनभने म चाहिँ कहिले भने लाइफमा कहिले पनि रिग्रेट भन्ने चिज म लाइफमा गर्दिनँ किनभने त्यो टाइम तिम्रो लागि एकदमै राम्रो थियो भने त्यो चिज सम्झनामै राख्न चाहन्छु कहिले पनि इरेज गर्न चाहदिनँ किनभने लाइफ हो अप्स एन्ड डाउन्स आउँछ नै होइन तर त्यो चिजलाई हरेक चिजलाई नै नेगेटिभले मात्रै हेर्दैन सबै थोक पोजिटिभमा पनि हेर्नुहुन्छ र राम्रो चिजहरूलाई सम्झिनै पर्छ नराम्रो चिज सकेसम्म हामीले फालेकै राम्रो र बिर्सेकै राम्रो जस्तो लाग्छ होइन अब यस्तो भयो कि भन्दा अगाडि म यसँग आउँछु एउटा स्टोरी पनि लगभग हामीले अब त्यो 2-3 वर्ष अगाडि बनाएको फिल्म अब त्यस्तै हुन आयो होइन अनि त्यस्तै अब यो पनि सम्झना बिर्सन भन्यो अनि अलिअलि त्यस्तै फिलिङ्स आयो कि होइन होइन आकाश त सम्झनामै छ त्यो दुःखहरू अब त्यो जति के नेगेटिभ चिजहरू चाहिँ बिर्सनामा छ सम्झनामा त आकाश जहिले रहन्छ नि होइन होइन मलाई धेरै प्रोजेक्टहरू आएको छ अनि को एक्टर भन्दाखेरि आकाशजीसँग भनेर कुराहरू पनि आएको छ होइन तर मैले चाहिँ फर्स्टमा चाहिँ स्क्रिप्ट नै हेरौँ अनि आकाश छँदैछ नि म स्क्रिप्ट हेर्छु भनेको छु मैले उसँग मेरो धेरै नै कुराहरू बाहिरबाट प्रोजेक्ट धेरै आएको छ मेरो चाहिँ
Korean chai kalakar ho, mopani kalakar ho, ura mero ki garrina ho ni chai kei leha chai nge. Chau ki? मेरो फिल्म को लागि जसरी पनि लागि परेर जहाँ जुके जे पनि गर्न तयार छ म यो होम प्रोडक्शन मेरो बाहिरको भनेर चाहिँ म कहिले पनि भन्दिन र म दुःख गर्न मलाई एकदमै मन लाग्छ किनभने प्रोड्युसर म मात्रै सक्सेस हुनु पर्छ भन्ने मेरो सोच छैन मेरो प्रोड्युसर पनि सक्सेस भयो भने आज देखि हाल्नु किरण दाइले अर्को फिल्म बनाउँदै हुनुहुन्छ त्यसरी नै दाइले पनि अर्को फिल्म बनाएको सुन्न पाऊँ म त जहिले पनि के हुन्छ नि पूजाको कारणले चाहिँ ला मेरो यस्तो भयो है भनेर चाहिँ जिन्दगीमा सुन्न नपरोस् भनेर हिँडेको व्यक्ति हो म त्यो गीतलाई गीतमा त्यो सौन्द वेडिङ पार्ट पनि त्यही हो त्यसले गर्दा त्यो गीतमा हेर्नु होला अहिले चाहिँ अब महत्त्वपूर्ण मेरो लागि मात्र होइन सारा होल टिम एन्टायर टिमले नै आफ्नो करियर जोडेको हुन्छ त्यसमा त सो हरेक टिमको इन्डिभिजुअली आफ्नो एउटा होप हुन्छ यो मुभी आफ्टर लङ टाइम रिलिज हुँदा त्यही पनि त्यस्तो मिहिनेत गरेको एउटा होप राखेर काम गरेको सबजनाले त्यही माथि अब हाम्रो एकदम लेजेन्डरी हुनुहुन्छ यहाँ हाम्रो जुन अब एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबजना त्यसले गर्दा पनि एउटा त्यहाँ त अब एउटा के हुन्छ भन्दाखेरि अब काम गर्दा पनि पुरानोदेखि अहिलेसम्मको जेनेरेसन वाइज टेक्निकल पार्टहरूदेखि लिएर त्यो जुन कति कुराहरू सिक्ने कुराहरू हुन्छ सबै हामीले प्राप्त गऱ्यौँ काम गर्ने मौकामा सिक्न पायौँ अनि त्यो एउटा प्लस पोइन्ट पनि हो र प्लस सम्झना बिर्सना मुभी एकदमै इम्पोर्टेन्ट छ यसको स्टोरी वाइज पनि देखि लिएर अब यसको सुटिङको माहौलदेखि लिएर यसको हाम्रो व्यक्तिगत जीवनदेखि लिएर सबै कुरामै इम्पोर्टेन्स त्यसले गर्दा पनि यो मुभी एकदमै इम्पोर्टेन्ट छ मेरो लागि होइन मैले अब त्यो झट्ट किनभने अघि भर्खर त्यही कुरा भन्दा हामी नेपाली फिल्मलाई यति सोधे रहेछ हिन्दी फिल्मलाई यति सोधे रहेछ भन्दा ठ्याक्कै त्यो दिमागमा त्यति केजिएफ मात्रै भन्दा मलाई केजिएफ मेरो के दाजुभाइ त्यहाँ छैन मेरो होइन मेरो त दाजुभाइ यहीँ नै छ तर कस्तो भन्नाले कुरा गर्दा त त्योमा आयो किनभने अहिले एकदमै त्यो मान्छेहरूलाई अपडेटेड भइरहेछ अब नेपाली फिल्ममा अपडेटेड भन्न खोजे होइन तर त्यो टाइम त्यो उसमा चाहिँ हाम्रो ट्रेलर रिलिज हुँदा त्यो भन्दैमा आफ्नो नेपाली फिल्ममा त्यस्तो भन्न मैले खोजेको होइन तर तपाईँले त्यो कुन चाहिँ मैले बुझ्नु मैले जहाँ पोजिटिभमा ए त्यो टाइममै भनेको मैले तपाईँ यो त्यो अब त्यहाँ त अझ अरू पनि फिल्म छ होला नि अब त्यो सबै फिल्मलाई त भन्दै भन्दा पनि एउटा ल अब नर्मल अब सबैजना हामी यहाँ भर्खर कुरा गरेर आएको त्यो भएर मात्रै भने तर त्यो चिजलाई मैले राम्रो वेले नै भने अब ए मेरो हजुर अब चारलाई पनि बेस्ट विसेस अब त्यो नेपाली फिल्म जहिले पनि चल्नुपर्छ र कसैले पनि केही अब अलिकति हुन्छ नि त्यो हिन्दी फिल्म आउँदाखेरि त्यसलाई इम्पोर्टेन्ट दिइरहेको हुन्छ मैले त्यो चिज त केजिएफ भनेर त्यसरी भने तर एउटा नर्मली अब भइरहेको छ त्यो झट्ट मुखमा त तपाईँलाई थाहा छ मेरो मिस्टेकमा एकदमै आँतेर बोल्दाखेरि त्यो जहिले पनि अरूलाई सम्झिँदिनँ भन्नाले हामी आफ्नै फ्यामिलीलाई भन्दा पनि त्यो भइरहेछ है भनेर एउटा नर्मल वेलामा मात्रै भने मैले योलाई भन्नुहुन्छ त्यसलाई भन्नु हुँदैन भनेर भने कलाकारको त्यो हुन्छ नि झलक महसुस गर्नु हो कि भएन के नयाँ कलाकार हुन्छ के रहेछ पुरानो कलाकारको दामी के छ
कस्तो छ बहिनी, अब टाइम टाइमको कुरा हुन्छ, टाइम टाइमको आर्टिस्ट हुन्छ होइन। जति मैले मेरो फर्स्टदेखि मैले काम गर्दै आएँ सबैजना त्यो टाइमको पर्फेक्ट हुनुहुन्थ्यो, अहिलेको टाइम पनि उहाँहरू पर्फेक्ट हुनुहुन्छ। दे निड द सपोर्ट, हामी सिनियर भएर हामीले सिकाउनु पर्छ कतिवटा कुरो, हामी सिनियर लेजेन्डरी पर्सन भएर पनि हामी कमन्ड भएर बस्नु हुँदैन। मैले देखेको कुरो हामीले बताउनु पर्छ, उहाँलाई सम्झाउनु पर्छ। दे विल फलो द्याट रुल डेफिनेटली। म जति पनि यङ एजमा काम गर्दैछु उहाँलाई सिकाउनु पर्छ। इभन कतिजना आर्टिस्टलाई पूजा गर्छ भने पनि थाहा थिएन, यो पनि सिक्दैछु, मैले सिकाएको छु अन द स्पटमा। र क्यारेक्टर र म्यानर, डिसिप्लिन, हार्डवर्क के हो, टाइम टेबल के हो, त्यो पनि मैले सिकाउँदै जाँदैछु। हामी लेजेन्डरी पर्सन्स भएर आफै मक्क परेर बस्ने होइन, हाम्रो बच्चाहरू हो, उहाँलाई सिकाउनु पर्छ, उहाँले फलो गर्छ, यो चाहिँ डेफिनेटली हो। एउटा कुरा मैले डिफरेन्स के भएको छु, अहिलेको यङ केटाकेटी जति पनि छ, दे हेभ अ भेरी सार्प मेन्टालिटी, दे आर नो डिस्कसन्स, उहाँ कन्फ्युजिङ छैन उहाँको, त्यो मैले पाएको छु यङ्समा। र एउटा कुरो कम पनि पाएको छु, त्यो डिसिप्लिन त्यो अलिक कम पाएको छु, त्यो पनि उहाँले त्यो धेरै नै भावुक छ सबैको, भावुक देख्छ सबैलाई, भावुक भन्नाले कुन अर्थमा भावुक भन्नु अर्थ, मैले अब इनोसेन्ट टाइपको, अलिकति मायालु टाइपको देखिन्छ। म रोइरहनु पनि इनोसेन्ट छु, अब यो त अब भगवान्को अब हुन्छ नि, अब उहाँहरूले कसरी बनाउनु भयो, उहाँहरूले मेरो दोस्त धेरै नै फुर्सदमा बनाउनु भएको छ। सातो माया के हो जस्तो लाग्छ हजुरलाई चाहिँ, अलिकति त्यसको बारेमा डिस्क्राइब गरिदिनुहोस् न। साँचो मायाको डेफिनेसन दिने हो भने त अब भोलि बिहानसम्म टाइम दिनुपर्छ मैले, अहिले डेफिनेसन गर्न टाइम लाग्छ, त्यसले गर्दा अहिले सानो छोटो वर्ड, सानो त्यो माया भन्ने वर्डमा चाहिँ सानो कुरा होइन नि त, ठुलै कुरा हो, त्यसले गर्दा डेफिनेसन लानु छ यसको, कुनै समय पायो भने भनौँ न। थ्याङ्क यू। धेरै फिल्महरूको नाम ती पुराना गीतहरूबाट लिन्छु, जस्तो कमललाई यही हुन्छ, सिपललाई यही हुन्छ होइन, धेरै फिल्महरूको नाम ती पुराना फिल्मको त्यो गीतबाट लिन्छु कि। यो पनि सम्झना बिर्सना छ, यो गीत यो सम्झाखेरि टकटाइबरको सम्झना बिर्सना सलालालाको याद आयो कि। यो यो संयोग हो अथवा प्रिसान हो अलिकति बताइन। यो चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच, हजुरलाई देख्न सकेको छैन तर पनि दाइ नै हुनुहुन्छ होला, थ्याङ्क यू सो मच फर क्वेसन। ए हजुर, अनि हजुर यो सम्झना बिर्सना चाहिँ टाइटलसँग पनि मिलेर हो, हाम्रो सम्झना बिर्सनाको अर्थ के हो भन्ने कुरा चाहिँ फिल्ममा दर्शाएको छ, त्यसले गर्दाखेरि चाहिँ यसको टाइटल राखेको हो। अहिले भन्छ नि अब सम्झना बिर्सना कसैलाई माया गर्छौँ नि हामी होइन, सम्झिन्छौँ नि, तर माया सधैँ रहन्छ भने पनि छैन नि त, बिर्सिन्छौँ नि सम्झना बिर्सना मायाको, जस्तो मलाई लाग्छ मायाको अन्त नै मायाको सुरुवात जस्तो लाग्छ है, मायाको अन्त नै मायाको सुरुवात जस्तो लाग्छ, र यही मायाको विषयमा चाहिँ सम्झना विषयमा दर्शाएको छ। थ्याङ्क यू सो मच।